त्यो फिजिक्सको क्वेसन तिमीले डिस्क्रिप्सनमा चेक गरेर भेट्न सक्छौ। ल आज केमिस्ट्री सुरु गरौँ है त। यहाँबाट द एलिमेन्ट हुज सिम्बल इज डेराइभ्ड फ्रम जर्मन नेम इज कल्ड। जर्मन नेमबाट डेराइभ गरेको सिम्बल के को हो भन्दाखेरि यो टङ्स्टेनको हो। डब्लु वोल्फ्राम कि यस्तै के नाम छ हैन, मैले गुगल गरेर थाहा पाएको थिएँ। अब यो त फ्याक्ट हो, याद गर्ने कुरै भयो होइन यो त। ओके, यो दुईटा क्वेसन चाहिँ म लास्टमा डिस्कस गर्छु, किनभने यो अलिकति लामो एक्सप्लेनेसन हुन्छ, किनकि 10 क्लासको भन्दा अलिकति एक लेभल हायर कन्सेप्ट युज गरेर सल्भ गर्नुपर्छ यो दुईटा क्वेसनलाई। यसलाई लास्टमा डिस्कस गरौँला है त। इन अ डबल बोन्ड कनेक्टिङ टु एटम्स देयर इज अ सेयरिङ अफ। डबल बोन्ड भनेको ल कार्बन कार्बनको डबल बोन्ड भयो भने यस्तो होइन, यो एन्डमा एउटा इलेक्ट्रोन हुन्छ क्या। सिङ्गल बोन्ड भनेको दुईटा इलेक्ट्रोन हो भने डबल बोन्ड भनेको 4वटा इलेक्ट्रोन हो। ओके, नेक्स्ट क्वेसन। स्टार्च आयोडाइड पेपर इज युज्ड फर, यहाँ द टेस्ट अफ प्रेजेन्स अफ, यहाँ द टेस्ट छुटेको रहेछ। के छ त, के चाहिँ प्रेजेन्ट छ त भनेर चेक गर्नलाई स्टार्च आयोडाइड युज हुन्छ त भन्दा यो रिडक्स रियाक्सन पढे पछाडि बुझिन्छ किन कसरी भन्ने चिज चाहिँ। तर प्रेजेन्स अफ अक्सिडाइजिङ एजेन्ट थाहा पाउनलाई चाहिँ स्टार्च आयोडाइड पेपर युज हुन्छ। फर इक्जाम्पल स्टार्च र पोटेसियम आयोडाइडलाई टक्क पानीमा हालेर मजाले तताउने, त्यसमा फिल्टर पेपर हाल्ने अनि त्यसलाई सुकाइदियो भने स्टार्च आयोडाइड पेपर बन्यो। अनि यहाँ चाहिँ कुनै एउटा अक्सिडाइजिङ एजेन्ट, जस्तै क्लोरिन एउटा अक्सिडाइजिङ एजेन्ट हो, यहाँ मजाले यहाँनिर चाहिँ क्लोरिनको धुवा लगायो भने के हुन्छ, यसको कलर चेन्ज हुन्छ क्या, डार्क कस्तो ब्ल्याक ब्लू कलर चेन्जमा चेन्ज हुन्छ यो। त्यही भएर यो अक्सिडाइजिङ एजेन्ट आएछ, त्यही भएर यसको कलर चेन्ज गर्यो भनेर चाहिँ यो टेस्टको लागि थाहा भयो नि त। त्यही भएर अक्सिडाइजिङ एजेन्ट छ भन्ने थाहा दिनको लागि स्टार्च आयोडाइड पेपर युज हुन्छ। र स्टार्च आयोडाइड पेपरले अक्सिडाइजिङ एजेन्टसँग रिएक्सन गराउँदाखेरि कस्तो ब्ल्याक ब्लू अथवा डार्क ब्लू यस्तो कलरमा चेन्ज हुन्छ है त। द कलर अफ लिटमस पेपर चेन्ज फ्रम ब्लू टु रेड बाई, ब्लूबाट रेडमा लग्यो। यो केमा हाल्यो भने हुन्छ, एसिडमा। यसरी सम्झिन सकियो। ब्लू नर्मल थियो, अब बन्ड भयो नि त, एसिडले त जलाउँछ नि त, बन्ड भएर रेड भयो भन्ने सोच्न सकियो होइन। अब यहाँ एसिड कुन हो त भन्दा केसिएल सल्ट भयो। अब यो बेस, यो पनि सल्ट भयो। एसिड चाहिँ यसले निकाल्न सक्छ क्या, NH4Cl चाहिँ हल्का वाटरसँग रिएक्सन गरायो भने HCl प्रेजेन्ट हुन्छ, बन्छ नि त। त्यो HClले चाहिँ ब्लूलाई रेडमा कन्भर्ट गर्छ किनकि यो एसिड हो। सो आन्सर यही हुन्छ, ठिक छ। द मोलिकुलर फर्मुला अफ सिल्भर हर्न इज, AgCl हो सिल्भर हर्नको। किन यसलाई सिल्भर हर्न भनेको थाहा छ? यो चाहिँ कस्तो हुन्छ भने डेजर्टमा विन्डले चाहिँ यसको बाहिरको सर्फेसलाई उडाएर होइन वेदर गराएर एउटा लस्चर दिन्छ क्या, गाईको सिङको जस्तो क्या, त्यस्तो कलर त्यस्तो टेक्स्चर आउँछ क्या यसमा होइन, त्यस्तो साइन आउँछ। अनिखेर त्यही भएर यसलाई चाहिँ सिल्भर हर्न भनेको हो क्या। अब अर्को सिल्भर हर्न भनेको AgCl हो। अब अर्को यही मौकामा भनिदिइहालौँ, फुल्स गोल्ड। फुल्स गोल्ड भनेको चाहिँ FeS2 हो क्या, आइरन पाइराइड पनि भनिन्छ होइन। यसलाई फुल्स गोल्ड भन्छ। किन भनेको भने पहिला एकचोटि अमेरिकामा सुन खोज्न जाने एकदम चलन थियो क्या, पुरै गोल्ड रस भन्ने, अनि जमिनमा गएर पुरै सुन खोज्ने। अनि यो यसको कलर र गोल्डको कलर उस्तै हुन्छ क्या। अनिखेर चाहिँ मूर्खहरूले चाहिँ यसलाई सुन भनेर टिपेर ल्याएछन् होइन, कतिले सुन नचिन्नेहरूले। अनि चिन्नेहरूले चाहिँ यो FeS2लाई चाहिँ गोल्ड भन्नेहरूलाई चाहिँ फुलहरूले मात्र यसलाई गोल्ड भन्छ भनेर फुल्स गोल्ड भनेर त्यहाँबाट सुरु भएको हो क्या यो चलन। ओके, नेक्स्ट क्वेसन। रेट अफ डिफ्युजन अफ ग्यास इज। ओके, यो क्वेसन गर्नुभन्दा पहिला एउटा थट एक्सपेरिमेन्ट गरौँ है त। म जे भन्छु त्यही सोच्दै जाऊ। 3टा कन्डिसनमा, फर्स्ट सेकेन्ड थर्डमा। यहाँ चाहिँ तिमीले यताबाट व्हाइट गुच्चा गुडाऊ होइन, अनि यताबाट ब्ल्याक गुच्चा गुडाऊ। अब यो बिचमा आएर के हुन्छ, यो पुरै मिक्स हुँदैन नि। यहाँ बिचमा थोरै यो व्हाइट ब्ल्याक होला मिक्स होला, तर यतापट्टि व्हाइट नै हुन्छ, यतापट्टि ब्ल्याक नै रहन्छ हो। फाइन। अब तिमी यताबाट तेललाई बगाऊ र तिमी यताबाट होरिजेन्टल डिरेक्सनमा है, र यता ओइल बगाऊ यताबाट वाटर है। अब के हुन्छ, यो पनि यहाँ आउँछ, यहाँ बिचमा चाहिँ अलिअलि मिक्स होला कि जस्तो देखिन्छ, तर यता ओइल नै हुन्छ, यता वाटर नै हुन्छ है। तर यो के अरे मार्बल भन्दा चाहिँ अलि धेरै मिक्स हुन्छ। डेन्सिटी लगभग सिमिलर भएको युज गरौँ। डेन्सिटी सिमिलर भएन भने त मिक्स थोरै पनि हुँदैन। सो लगभग सिमिलर भयो भने यति जति होला, तर यता सेग्रिगेट भएरै बस्छ।
अब यहाँ एउटा धूप बाल अगरबत्ती, अनिखेर यो कोठाको यहाँ एन्डमा जाऊ त, यहाँ त अक्सिजन नाइट्रोजन छ, के चिज छ, तर यो धूपको बास्ना यहाँ पनि पुग्छ नि, यो कोठाभरि फैलन्छ नि, र यो अक्सिजन यहाँ पनि पुग्छ नि, त्यही भएर त बलिरहेको छ। यो फैलिन्छ नि, यो फैलिने क्षमतालाई नै डिफ्युजन भन्छौँ क्या हामीले है। अब यो डिफ्युजन इज के भनेको छ, इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ मोलिकुलर मास हुन्छ, त्यही भएर आन्सर डी। यो भनेको के हो, अक्सिजनको मोलिकुलर मास कति हुन्छ, एउटा अक्सिजनको 16 हो भने दुईटा अक्सिजनको गएर 32 ग्राम पर मोल, नाइट्रोजनको एउटा नाइट्रोजनको 7, दुईटाको 14 हैन। अब कुन हेभी भयो, रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर एम छ। कुन हेभी भयो, अक्सिजन हेभी भयो भनेको अर्थ यो चाहिँ बिस्तारी डिफ्युज हुन्छ क्या, नाइट्रोजन चाहिँ पुरा फास्ट डिफ्युज भएर कोठाभरि फैलिन्छ, अक्सिजन चाहिँ बिस्तारी डिफ्युज हुन्छ, यो भन्न खोजेको हो क्या। रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्सनल टु एम, यो ग्राम्स ल होला सायद, ग्राम्स ल नै हो। ओके, क्रोमोटोग्राफी टेक्निक इज युज्ड फर द सेपरेसन अफ प्लान्ट पिगमेन्ट, स्मल स्याम्पल अफ मिक्सचर, डाई स्टफ, अल अफ अबभ हो। यो चाहिँ थोरै अमाउन्टमा डिजल्भ भएको सोलिडलाई चाहिँ सेपरेट गर्ने यो टेक्निक हो। अब कलर पनि त एउटा सोलिड हो नि त, फाइन सोलिड हो नि, कलर छुट्याउन युज हुने भनेपछि प्लान्ट पिगमेन्ट र डाई आइहाल्यो। अब स्मल स्याम्पल अफ मिक्सचर भने पछाडि यो भइहाल्यो, ठिक छ है, क्रोमेटोग्राफी अल अफ अबभ। ओके, नेक्स्ट क्वेसनमा इलेक्ट्रोनिक कन्फिगरेसन बारे डिटेलमा पछि पनि कुरा गरौँला। अब यो आर्गनको चाहिँ यो हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन, केमिस्ट्रीको अर्को भिडियोमा डिटेलमा कुरा गरौँला है इलेक्ट्रोनिक कन्फिगरेसन बारे चाहिँ। द प्रोसेस अफ बोइलिङ द लिक्विड एन्ड कुलिङ द भेपर इज कल्ड, ओके, इभ्यापोरेसन होइन, बोइलिङ होइन। अब डिस्टिलेसन र कन्डेन्सेसनमा कन्फ्युजन हुनसक्छ, यसको आन्सर चाहिँ यस्तो छ क्या। डिस्टिलेसन भनेको चाहिँ के हो भने यो सेपरेसनको प्रोसेस हो क्या, यहाँ दुईवटा लिक्विड छ दुई टाइपको, यो चाहिँ छिटै इभ्यापोरेट भएर जान्छ यो भन्दा भने तिमीले हिट गर्छौ यहाँबाट मजाले आगो लगाउँछौ। अब यो पहिला यो चाहिँ 89 डिग्रीमै उडेर जान्छ, यो 100मा जान्छ भने यो त उडेर जाने भयो नि त 89 डिग्री सेल्सियसको त पहिला नै, सो सेपरेट हुन सक्यो नि त हो, त्यो चाहिँ डिस्टिलेसन हो। दुईवटा मिक्सचर ह्याभिङ डिफ्रेन्ट बोइलिङ पोइन्टलाई चाहिँ हिट अप्लाई गरेर सेपरेट गर्नु इज डिस्टिलेसन। अब यो कुनै पनि एउटा लिक्विड छ, यहाँ हिट लगायो, यहाँबाट उड्यो अनि भ्यापर भयो, यसलाई चाहिँ फेरि वाटरमा कन्भर्ट गर्यो भने, लिक्विड स्टेटमा कन्भर्ट गर्यो भने कन्डेन्सेसन हो हैन। डिस्टिलेसन भनेको सेपरेसनको मेथड हो, यो भनेको स्टेट चेन्जको कुरा हो क्या। अब यहाँ हेर है त, द प्रोसेस अफ बोइलिङ द लिक्विड एन्ड कुलिङ द भ्यापर इज कल्ड, यो कन्डेन्सेसन हुनुपर्छ क्या, किनकि यहाँ त सेपरेसनको कुरै आएको छैन, मिक्सचरको कुरै आएको छैन। भ्यापर बनाउने डिस्टिलेसनमा पनि यही नै गरिन्छ, तर यो सेपरेसनको मेथड हो भने यो स्टेट चेन्जको मात्रै मेथड हो है, बुझ्यो होला। अब मोस्ट इफेक्टिभ प्रोपेलेन्ट सिस्टम इज, प्रोपेलेन्ट भनेको चाहिँ त्यो प्रोपेल गर्ने क्या, जस्तै यो रकेट भयो, यहाँभित्र त फ्युल हुन्छ नि त, अनि यो फ्युल बर्न हुन्छ अनि यो फ्युल चाहिँ मजाले यो डिरेक्सनमा पुस हुँदाखेरि रकेट माथि जाने हो प्रोपेल भएर। अब मोस्ट इफेक्टिभ चाहिँ यो हुन्छ क्या, तर डेन्जरस पनि हुन्छ। हामीले युज चाहिँ यो गर्दैनौँ, H2 र O2 को कम्बिनेसन युज गर्छौँ होला हामीले रकेटमा, तर हाइड्रोजन र यो फ्लोरिन भयो भने चाहिँ यसलाई लिक्विड फ्लोरिन पनि भन्छ क्या अरे। एकदम धेरै एनर्जी निस्कन्छ, एकदम एग्रेसिभली निस्कन्छ र बाई प्रोडक्ट पनि अलि हार्मफुल केमिकल निस्कन्छ, तर यसको बाई प्रोडक्ट त वाटर निस्कन्छ। यो इफिसियन्ट चाहिँ एकदमै हो, इफेक्टिभ चाहिँ, तर हामी यसलाई युज गर्दैनौँ। यो बारे एकदम डिबेट पनि भएको थियो, किन युज गर्दैनौँ भने एक त बाई प्रोडक्ट खत्तम निस्कन्छ, अर्को एकदम एग्रेसिभ हुन्छ क्या। ट्याङ्कीले त थेक्नु पऱ्यो नि रियाक्सन, ट्याङ्क नै फुट्यो भने त सकिएन, त्यही भएर यो डिजाइन गर्न नि कस्ट एकदम बढेर जान्छ क्या। ट्याङ्क डिजाइन पनि जहाँ यो रियाक्सन हुन्छ त्यो ट्याङ्क डिजाइन गर्नु पऱ्यो रकेटभित्रै है। इफिसियन्ट चाहिँ यो हो, हाइड्रोजन र फ्लोरिनको लिक्विड फ्लोरिन भन्छ यसलाई। ओके, सुपर हेलोजन भनेको फ्लोरिन हो, किनकि सबैभन्दा रियाक्टिभ हेलोजन यही नै हो। ल यहाँसम्म क्लियर भयो होला। अघि छोडेको दुईवटा क्वेसनमा जाउँ है त अब। ल फर्स्ट अफ अल यो क्वेसन हेरौँ है त। C2H4 भनेको के हो, इथिन। यो इथिनलाई अक्सिजनमा बाल्यो भने यसको रियाक्सन कस्तो हुन्छ पहिला त्यो लेखौँ, अनि त्यसलाई ब्यालेन्स गरेर हेरौँ है त। ल
रियाक्सन यसलाई ब्यालेन्स गर्दा यस्तो हुन्छ। अब ब्यालेन्स गर्ने डिफ्रेन्ट वे छ, हिट एन्ड ट्रायल डिफ्रेन्ट वेज मध्येको जुनसुकै युज गरेर ब्यालेन्स गरेर यस्तो हुन्छ। ल यसको अगाडि त 1 छ हैन, अब कति मोल युज भयो त भन्दाखेरि यो 1 + 3 यो 1 र यो 3 युज गरेर यता 4 मोल युज भएको छ हैन। अब यता कति मोल युज भएको छ बनेको छ 2 + 2 यता नि 4 मोल नै बनेको छ है। अब एउटा प्रिन्सिपल के छ भने एउटा ल इक्वल मोल अन्डर इक्वल प्रेसर एन्ड कन्डिसन कन्टेन्स इक्वल भोलम। जस्तै यहाँ 4 मोलमा सर्टेन भोलम छ, मान कति भोलम हुन्छ भने 22.2 × 4 हुन्छ, ठ्याक्कै कति भोलम भन्ने थाहा पाउँछौ भने चाहिँ एट एसटिपी। यहाँ यति भोलम बन्यो भने यहाँ पनि त्यति नै भोलम बन्छ क्या, यति नै लिटर है। भन्नुको अर्थ यता 4 मोल छ यता नि 4 मोल छ, बराबर टेम्परेचर प्रेसर छ भने यता जति भोलम छ यता पनि त्यति नै भोलम छ। अब क्वेसनले चाहिँ के सोधेको छ, डिक्रिज इन भोलम। डिक्रिज इन भोलम त यता जति भोलम बन्यो यता नि त्यति नै भोलम बन्यो, त डिक्रिज इन भोलम त 0 हुनुपर्ने हो यो कुनै अप्सनमा, तर यो 0 आन्सर हो है यसको, तर यहाँ अप्सनमा 0 छैन। अब एउटा तिमीले इन्टेलिजेन्ट गेस गर्नुपर्छ, 0 भएको भए त 0 मा लगाउने हो, तर अब कुन चाहिँ तिमीलाई इन्स्टिङटिभली कुन चाहिँ सही हो जस्तो लाग्छ, जुन लगाए पनि हामीलाई थाहा छैन कुन आन्सर, कुनै नलगाए पनि हुन्छ, तर यसको रियल आन्सर 0 हो, तर तिमीलाई जुनमा लगाउन मन लाग्छ त्यही एउटामा लगाएर आइदेऊ, नेगेटिभ र्याङ्किङ छैन भने, नेगेटिभ मार्किङ छैन भने। ओके, अब हामी यो अर्बिटल र सबसेलको कुरामा जान्छौँ है त। हामीले आजभन्दा अगाडि इलेक्ट्रोन अथवा एटमलाई यसरी हेरेको थियो, यो न्युक्लियस जहाँ प्रोटोन र न्युट्रोन बस्छ, अनिखेर यो सेल हो जहाँ इलेक्ट्रोन बस्छ भनेर है। अब यो प्रोटोन र न्युट्रोन यहाँ सेन्टरमा बस्छ भन्ने चिज अलवेज ट्रु, तर यो इलेक्ट्रोन चाहिँ यो अर्बिटमा बस्छ भन्ने चिज भन्दा पनि अझै एडभान्स कन्सेप्टहरू डेभलप भएको छ है। यो भित्र पनि अझै हामीले थाहा नभएको धेरै चिजहरू रहेछ भनेर बिस्तारै विथ टाइम डेभलप हुँदै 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 अर्बिटल र सबसेलको कन्सेप्ट डेभलप भएको। अब एउटा यो यस्तो रिङमा नभएर इलेक्ट्रोन चाहिँ जहाँसुकै पनि हुनसक्छ यहाँ यसरी छरिएको भन्ने एउटा आइडिया आयो है। कसरी, हामीले माइक्रोस्कोपबाट हेर्न नि सक्छौँ, यो चाहिँ माइक्रोस्कोपिक भ्यू हो इलेक्ट्रोनको, तर मोस्ट अफ द टाइम चाहिँ कुनै एउटा ठाउँमा हुँदो रहेछ क्या इलेक्ट्रोन है। अब यो 3D रिजन, मान यहाँ फुटबल छ, एउटा फुटबल कभर गऱ्यो भने त्यो फुटबलमा चाहिँ एकदम म्याक्सिमम टाइम इलेक्ट्रोन बसिरहेको छ भने त एउटा स्पेयर यो अर्बिटमा पनि एउटा स्पेयरमा चाहिँ एकदम धेरै समय बस्यो नि त भने अर्बिटल भनेको द्याट 3 डाइमेन्सनल स्पेस जहाँ चाहिँ इलेक्ट्रोन पाउने पोसिबिलिटी एकदम हाई हुन्छ, त्यसलाई हामी अर्बिटल भन्छौँ है। अर्बिटलको डिफ्रेन्ट सेप हुनसक्छ, जस्तै यो रिजनमा धेरै बेर पाइयो भने यहाँ चाहिँ यो स्पेरिकल रिजनमा पाइयो भने यसलाई एस भन्छौँ है। अब यस्तो खाले क्या दुईटा बल जोडेको जस्तो यस्तो यस्तो दुईटा 0 0 गरेर इन्फाइनाइट जस्तो, तर डबल हैन डम्बेल सेप भन्छ यसलाई। यस्तो रिजनमा पायो भने यसलाई पी भन्छौँ, तर अब यो स्पेयर त यस्तो हुन्छ, यो पी चाहिँ यस्तो खाले हुनसक्छ अथवा ठाडो खाले पनि त हुनसक्छ दुईटा बल जोडेको, अथवा इनसाइड द प्लेन अफ पेपर क्या, इनसाइड आउटसाइड, यो पेपर छेडेर भित्र गएको क्या, यो तल यो तेर्सो भयो, यो ठाडो भयो, अर्को चाहिँ पेपर छेडेर भित्र बाहिर गरेको यस्तो, यो चाहिँ यस्तरी भित्र, यो ठाडो होइन है, यो यस्तो टाइपको पेपर इनसाइड द प्लेन अफ पेपर हो। अब यसलाई पिएक्स भन, यसलाई पिवाई भन, यसलाई पिजेड भन, यस्तो है। अब यस्तै एसपिडिएफ यस्तो अर्बिटलहरू छ, यो दुईटाको चाहिँ सेप एकदम कम्प्लेक्स हुन्छ, यहाँ बनाउन अलि गाह्रो हुन्छ। अब यो 3 डाइमेन्सनल रिजनलाई हामीले के भन्यौँ, हामीले अर्बिटल भन्यौँ। अब अर्बिटलहरू मिलेर सबसेल बन्छ क्या, भन्नाले यहाँ कतिवटा अर्बिटल छ, एउटै मात्र, त्यही भएर यो एस अर्बिटलको ले मिलेर बन्ने के थियो, एस सबसेलमा एउटा मात्रै अर्बिटल भयो। अब यो हामीले कतिवटा गऱ्यौँ, पी हेरौँ, पीमा यस्तो यस्तो र यस्तो एक्स वाई जेडमा, भन्नुको अर्थ यो पिएक्स, यो पिवाई, यो पिजेड। अब यो 3वटा छ नि यहाँ पीमा, यो के हो, अर्बिटल हो। अब यो पिएक्स प्लस पिवाई प्लस पिजेड यो 3टा मिलेर पी सबसेल बन्छ क्या, बुझिँदैछ नि। सबसेल भनेको घर हो,
र अर्बिटल भनेको त्यसको कोठाहरू हो। अब कुनै घरमा एउटै मात्र कोठा नि हुनसक्छ, जस्तै एस भयो। कुनै घरमा 3टा कोठा हुनसक्छ, जस्तै पी भयो, यो पिएक्स पिवाई पिजेड होइन। यसरी नै डीमा कतिवटा हुन्छ म यहाँ क्लियरली लेख्दै जान्छु है त। ओके, के भनेको थिएँ मैले? सबसेल भनेको घर हो अनि अर्बिटल भनेको रुम हो। एसमा कतिवटा घर हुन्छ? एउटा, यस्तो खाले स्पेरिकल। पीमा कतिवटा रुम हुन्छ? 3टा, पिएक्स पिवाई पिजेड है। यहाँ एउटा, यहाँ 3टा। यो पिएक्स प्लस यो के हो? आफैमा एउटा अर्बिटल हो। यो नि अर्बिटल हो, यो पनि अर्बिटल हो, यो पनि अर्बिटल हो। अब यो एउटा अर्बिटलले यो एस बन्यो, तर यो पिएक्स प्लस पिवाई प्लस पिजेड यो 3टै अर्बिटललाई एकैचोटि यसरी हेऱ्यो भने चाहिँ यो पी सबसेल हुन्छ क्या। बुझ्यो नि होइन? अर्बिटल भनेको कोठा हो, इन्डिभिजुअल। सबसेल भनेको घर हो। अब एसपी यो दुईटाको त पिक्चर बनाएँ मैले। एसपी डी र एफको चाहिँ म पिक्चर बनाउन सक्दिनँ, कम्प्लेक्स पिक्चर हुन्छ। एसपी डिएफ यो 1 3 5 7। यो डीमा कतिवटा कोठा हुने रहेछ? अर्थात् अर्बिटल 5वटा, एफमा 7वटा। क्वेसनले के सोधेको छ? द नम्बर अफ अर्बिटल भनेको रुम इन अ एफ सबसेल इज 7। यहीँबाट आन्सर त क्लियर भइसक्यो है। अब यसरी हामी यो फिगर यो मैले बनाएको यहाँ छ नि, यो इन्फिनिटी जस्तो फिगर बनाएर हामी यो डम्बेल सेप फिगर बनाएर हामी रिप्रेजेन्ट गर्दैनौँ। पीलाई एसलाई कसरी रिप्रेजेन्ट गर्छौँ? यो फिगर बनाउन गाह्रो भयो नि त, त्यही भएर हामी बक्सले रिप्रेजेन्ट गर्छौँ क्या। यो एस भयो होइन। पी भनेको यो भयो, यो एस के भयो? सबसेल। यो पी सबसेल। तर पी सबसेलभित्र अर्बिटलहरू छ। के अर्बिटलहरू छ? 3टा, पिएक्स पिवाई पिजेड। अर्बिटलको नि सिम्बल पी नै हुन्छ, सबसेलको नि सिम्बल पी नै हुन्छ। बुझ्यो नि होइन? र एउटा यो कोठा छ नि, यो एउटा कोठा, यो अर्को एउटा कोठाभित्र 2टा इलेक्ट्रोन बस्न सक्छ। जसरी एउटा कोठामा 2टा मान्छे बस्छ नि, त्यस्तै यो एउटा कोठामा 2टा इलेक्ट्रोन बस्छ भने एसमा कतिवटा इलेक्ट्रोन हुने रहेछ? 2टा मात्रै। अब एफ सबसेलमा कतिवटा नम्बर अफ इलेक्ट्रोन हुन्छ भनेको थियो भने यहाँ 2टा, डिफ्रेन्ट स्पिन ओरिएन्टेसन भएको 2टा। अब पी अर्बिटलमा कतिवटा पी सबसेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भनेको भए यहाँ 2टा, यहाँ 2टा, यहाँ 2टा गरेर टोटल 6वटा है। अहिलेलाई यति नै बुझौँ ल। थ्याङ्क यू फर वाचिङ।